यो बेबी स्कुटी हिजो दिनभरि पुरै दिनै सिद्धो यसमै मुसाले तार काटेर बिजोग बनाएर सबै। अब भएन यसलाई आफै चाहिँ यसो रिपेयर गर्नु पर्यो भनेर दुईजना लागेर हिजो पुरै यो यस्तो तार हालियो। सानो मसिनो यस्तो तार थियो। यो तार किनेर ल्याउनु भन्दा यो बलियो नि हुन्छ भनेर यही हालियो। अब बन्न चाहिँ बन्छ कि बन्दैन, ब्याट्री बुस्ट गरेर लिएर आइयो। अब आजको दिन पनि यही बनाएर सिद्धिएला जस्तो छ। खोल्न मात्रै हिजो किलाहरू यो किला कस्या रहेछ। 2 घन्टा त खोल्न मात्रै लाग्यो हिजो। अब यसलाई सकभर चाहिँ नि बनाउने प्रयत्न गरिरहेको छु। सब मुसाले तार काटेर टुक्रा टुक्रा धुजा बनाएर छ। अब अहिले आउँछ साथी, फेरि 2 जना बसेर यसलाई आज अब लाइनहरू कुन कहाँको के केही थाहा छैन, तारहरू जोड्दै हेर्दै बनाउनु पर्छ। यिनले चढ्नलाई धेरै रहर गरिन्, ठेलेको ठेलै, त्यही भएर बनाउनै पर्यो भनेर बनाउनतिर लाग्या छ। अब यहाँभित्र चाहिँ काटेर हुन्छ, अरू कुनै पनि यही 4वटा मात्रै रहेछ। यसलाई लगाएर राख्यो। अब यहाँ मेन कुरो चाहिँ यहाँ अन्त जोडियो 2, 4, 6, 8वटा तार छ। अब यसलाई यहाँ जोड्ने देखिएन, कहाँनिर होला त भन्ने कुरो पर्यो। यो चाहिँ खोल्नु पर्दैन कि भनेको, यहाँभित्र पनि अब फेरि तारभित्र पनि काट्यो कि जस्तो लाग्यो। यहाँ तार बढी भयो होइन त। त्यहाँ 6वटा तार छ जोड्ने, यतातिर सबै भइसक्यो। अब यो भित्र हुनसक्छ कि भन्ने कुरा हो। काटेको यहाँभित्र पनि के छ, 4वटा चाहिँ देखिरहेको थियो। कति ठाउँ रहेछ त खोल्ने? पेज लगाएर रहेछ नि त। अब कुन चाहिँ तार हो, त्यहाँ 4-5वटा तार चाहिँ थाहा भएन। एउटा एउटा जोड्दै बनाएर जोड्दै बजाउँदै हेर्दै गर्नु पर्यो। जोडेर हराउनुपर्छ होला होइन। यो लाइट चाहिँ बलिरहेछ। कहाँ हेर देखेन, यसमा चाहिँ देख्दैन। त्यो बलेछ, यो बल्यो होइन। त्यो ब्याट्रीमा जोडेपछि फेरि यहाँ छ, यो कुन चाहिँ त्यसको लागि त यो पनि हुन्छ। 2टा तार एउटा आउनुको पछाडिको लागि 2टा एउटै घर लागि। अब एकचोटि यो चेक गरौँ। लाइट त भयो हो। एक्सिलेटर
बोलिरहेछ त्यो यहाँ यता बोलोस् त्यो नबोल्नु पुरै पछाडि पनि बोल्यो बत्ती होइन अलि दिउँसो भयो त्यतिकै होला बेलुका बेलुका अलि लाइट बल्छ एकचोटि एक्सिलेटर थिच्छ बुढो बुढो ल यहाँ देखाउ त घुम्यो मोटर पनि मोटर चलेपछि अब गुडिहाल्ने नि ल काम सफल भयो त्यो तार चाहिँ त्यही हो त्यो तिमीले भने त्यो दुईटा उनीहरूले दुईटा ल्याएर चाहिँ एउटा एउटामा जोडियो अब ट्याक्क सब नट कसेर फिट गरेपछि स्कुटी गुड्ने भयो ल तार त के एउटा थिएन नि यो सबै अब यो मोटो तारै होइन यो मसिनो तारको ठाउँमा सबै यो हालियो टुक्रा पारेर ज्याकहरु नै कति होला पुरै नि धुस्नु बनाएको थियो नि ए ऊ त्यहाँ दुईटा जोडिएन नि ऊ दुईटा त्यहाँ जोड्नु पर्यो त्यो पछाडिको ब्याकलाइट त्यहाँ दुईटा जोड्नु पर्यो जोडेपछि त तार अब एउटै मात्र बाँकी त यो दुईटा सायद अर्को एउटै मात्र हो त्यसो त भइहाल्यो नि यो त्यसमा एउटा जोडेपछि भयो ल गुड्ने भयो अब बिस्तारै फिट गर्नुपर्छ बाजे के चढ्ने रे बगाने भन्दै अब कसले चढ्छ के छ आज के छ अरे यो स्कुटी किन्दा चाहिँ दिदी चाहिँलाई किनिदिएको अब बहिनीले पनि चढ्छे रोशन दाई मेरो भान्जा र मैले भएर किनिदिएको दुईजना भएर तयार भयो तयार हुँदैछ पछाडि चक्का पनि हालियो अब फिटिङ गरेपछि बुझ्छ नै के हो अब यसलाई दुईटा तार कहाँबाट आएको भनेको त्यहाँ रहेछ यो नबल्ने भइगयो होइन हाल्नु पर्यो नि त दुईटा तार यो पालबाट आउनु पर्ने रहेछ तार त्यसको डाइरेक्ट यहाँबाट लिएर आइयो हामीले अब यहाँबाट छिराएर निकाल्नु पर्यो नत्र कुनै मिलेन यो खोल्नु पर्यो होइन तार बढी भयो भने त तार चाहिँ खोला पर्यो त्यो रातोमा है अब यो गरेपछि कालो चाहिँ आङ्ग्रा हालियो त्यता पछाडि होइन यहाँ र यहाँ हाल्नु दुईवटा हाल्नु होइन फेरि यो हाल्नु फेरि हाल्नै पर्ने ठाउँमा पुग्नु होइन दुई तिन ठाउँमा हाल्नु पनि थिएन अहिले रह्यो भने अरू फेरि हाल्नु पुग्छ सिटमा नि होला सिट यहाँ खोलेर एउटा नट खोलेर
मेकानिक यहाँ फुस्केछ टेप फेरि टेप हाल्नु पर्यो हैन उतिया नि हाले हैन नि त बिचमा एउटा के गरे चाहिँ के खिचे ए म त छैन यो यहाँ दागे पर्यो यहाँ पनि छ कि यो लाइटको भित्र पनि छैन लाइटको भित्र त छैन यो त मिल्दैन के त खै होइन यो त अब यहाँ भित्रबाट फेरि कसरी लाउनु मिल्छ र यहाँनिर के यहाँनिर यसको लाइटको किन तल गएको फेरि रेडी अब कस पनि भयो यता पनि सिद्धि पर्छ यति मात्रै रहेछ होइन यहाँ छ त अन्त छैन नि उता साइडबाट छैन यताबाट छैन त्यो त यहाँको हो नि कुन त्यो कहाँको ए ऊ यहाँको रहेछ यस्तो कहाँको भनेर मोबाइललाई छोपी गरेको तिमीले सुसु गरेको हो तार त यहाँ भित्रमा नि त अब त्यो यो माथिबाट के कसिन्छ यो छ यहाँ सबभन्दा लाने यो यहाँबाट स्कुटी बन्यो ए ल दम परी ल बन्यो है बन्यो ल बनाइयो ल आऊ अगाडि आऊ हरन बजाऊ हरन खिच अब त ठोकिएला है ए समाइदेऊ त्यहाँ अब ठोकिन्छ अब अगाडि थियो त्यो ल थिच ल ल ल